नमस्कार, हामी आज सिलगढी पारिजात जयन्ती समारोह समितिका सदस्यहरूसित यहाँ मेयर गौतम देव कहाँ आएको छौँ र हाम्रो गोर्खा जाति चाहिँ दिनु र खानुमा विश्व प्रसिद्ध छ अनि गोर्खा जातिमाथि लागेको गुणलाई हामी पनि कदर गर्ने यो हाम्रो विश्वका प्रसिद्ध जाति हौँ र गौतम देव हाम्रो मेयर साहबले उहाँको प्रयासमा यो हाम्रो जुन शालिग अहिले छ त्यो शालिगलाई चाहिँ पुनर्स्थापन गर्ने उहाँले जुन चाहिँ वचन दिनुभयो र उहाँले सबै कुरो गर्ने कुरो भन्दाखेरि हामी एकदमै आभारी भएका छौँ, हामी कृतज्ञ छौँ। यो समुद्र यो सिलगढी नगर निगमबाट नेपाली साहित्यकारको अथवा नेपाली विभूतिको शालिग बनिनु यो प्रथमपल्ट हो र उहाँलाई हामी यस विषयमा चाहिँ हामीले आभार प्रकट गर्न हामीले अभिनन्दन पत्र पनि लिएर आएको छौँ, त्यो हामीले अहिले चढायौँ। यसबारेमा मैले उहाँलाई हामीले एउटा कुरा पनि गरेको छौँ, हामीले जुन पत्रमा लेखेको छौँ कि सिलगढीमा अन्य पनि स्वतन्त्र सङ्ग्रामीहरू छन्, अन्य पनि विभूतिहरू छन्, उहाँहरूको पनि शालिग बनिनुपर्छ भन्ने कुरोमा उहाँले भन्नुभएको छ, तपाईँलाई पनि भन्नुभयो, उहाँले भन्नुभएको सबैको त बनाउन सकिँदैन, तैपनि एकजना नेपाली समाजसँग बसेर उहाँले नेपाली स्वतन्त्र सङ्ग्रामीको अनि नेपाली साहित्यकारहरूको शालिग चाहिँ उहाँले कर्पोरेसनको तर्फबाट राखिदिन्छ भन्ने भन्नुभएको छ र मैले एउटा कुरा त्यहाँ लेखेको छु होला, सायद यो मलाई याद आउँछ, कृष्णहरि शर्मा ढुङ्गाना जसले ढुङ्गाना स्कुल एक बिघा जमिनमा दान दिनुभएको छ र उहाँ एउटा स्वतन्त्र सङ्ग्रामी हुनुहुन्छ, उहाँलाई पुरस्कृत पनि गर्नुभएको छ र उहाँको इतिहास विलिन भएको छ र उहाँलाई पनि गर्नुपर्छ भन्ने मैले कुरा राखेको छु र उहाँले स्वीकार दिनुभएको छ र तपाईँहरूको शुभकामना भए हामी यो काम अवश्य सफल हुनेछ र फेरि पनि म नगर निगम र मेयर गौतम देव र उनका सम्पूर्ण टोलीलाई यो संस्थाको पक्षबाट धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। हामी सिलगढी पारिजात जयन्ती समारोह समितिको पक्षबाट आएका हौँ। म सिलगढी पारिजात जयन्ती समारोह समितिको सचिव। हाम्रो यस आजका सिलगढीका महानागरिक मेयर साहेब माननीय गौतम देवज्यूको हामी बासस्थानमा आएका हौँ र आजको यस माने यो जुन हामी आएका छौँ यसमा हाम्रो जुन समितिका विशेष गरेर हामी माझ उपस्थित हुनुहुन्छ हाम्रा समितिका उपाध्यक्ष हाम्रा आदरणीय हरिप्रसाद शर्माज्यू, हाम्रा समितिका साहित्यिक सल्लाहकार वरिष्ठ साहित्यकार श्रद्धेय कृष्ण प्रधान सर, हाम्रा समितिका कार्यकारिणी सदस्य हाम्रा राजेश छेत्रीज्यू, हाम्रा समितिका कार्यकारिणी सदस्य विजय राईज्यू, हामी पाँचजनाको जुन एउटा टोली आज हामी यहाँ आयौँ हाम्रा माननीय मेयर साहेबकोमा एउटै विषय थियो कि यत्रो ठुलो कार्य जुन एनएचको प्रसारण एनएचको चौडीकरण जुन भइरहेको छ रोड है एनएच चेनको यो चौडीकरण रोड चौडीकरण हुन कारणले गर्दा हाम्रो पारिजातको शालिग पनि सार्नुपर्ने अवस्था आएको कारणले गर्दा त्यो सार्ने कार्य जुन शिरोभार हामीले गत तपाईँको राज्य सरकारको अधीनस्थ पिडब्ल्युडी डिपार्टमेन्टबाट पारिजात जयन्ती समारोह समितिले अर्डर प्राप्त गरे पश्चात पनि तर मेयर साहेबको एउटा अनुरोध थियो कि तपाईँहरूले यो मूर्ति स्थानान्तरण नगरिदिनुहोस्, पछि 19 र 26 को बादमा तपाईँहरूले यो सार्नुहोस् भन्ने उहाँको थियो र पछिबाट तपाईँहरूसँग बस्छु भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँले जुन हामीलाई भन्नुभएको थियो उहाँको भनाइलाई हामीले ससम्मान समितिको पक्षबाट स्वीकार्दै त्यसपछि उहाँसँग भेटवार्ता गरे पश्चात नै र उहाँले 7 तारिक आएर हामी नै त्यहाँ स्थल निरीक्षण गरी पारिजातको र त्यसपछि त्यसलाई स्थानान्तरण गर्ने काम पछिबाट उभ्याउने काम हामी नै गर्छौँ भनेर उहाँले वचन दिएको थियो र उहाँले वचन पनि पुरा गर्नुभयो। त्यसोसले 7 तारिक उहाँ गएर स्थल निरीक्षण गरी यो कार्य सम्पन्न गर्नुभएको थियो र यो सारी यो जुन चाहिँ आज पुनस्थापित गर्ने जुन एउटा ऐतिहासिक कार्य जुन उहाँले शिरोभार कर्पोरेसनले विशेष गरेर हाम्रो माननीय गौतम देवले जुन लिनुभयो यसको निम्ति समिति कृतज्ञ छ र यसकारण हामी आज यहाँ हाम्रो माननीय गौतम देवलाई धन्यवाद र अभिनन्दन जनाउनको लागि हामी आज यहाँ उपस्थित भएका थियौँ। यो हो एसजी न्युज।